बहिनी तपाईँको सुनाम सुनिता सुब्बा। तपाईँ दार्जिलिङ कहाँबाट हुनुहुन्छ? मेफेयरको छेउमा। मेफेयरबाट है? हजुर। तपाईँले यो आजको है हजुर यो केमा चाहिँ पाउनुभयो तपाईँले यो आज प्राइज चाहिँ? यो चाहिँ मैले 10 डेज च्यालेन्ज कम्प्लिट गरेर जी दलाई लामाको बर्थडेको उसमा नि हजुर हजुर तपाईँले यो यो जुन चाहिँ अब है कति सालदेखि चाहिँ कुद्नुभयो? 2016 कुदेको हो। खासै त 16 चाहिँ एमबीदेखि स्टार्ट गरेको, तर त्यति साह्रो चाहिँ प्र्याक्टिस विदाउट प्र्याक्टिस गरेको हो। त त्यहीँदेखि नै मैले अलिअलि गर्दाखेरि चाहिँ अहिले यहाँसम्म कुद्दैछु। 2016 अहिलेसम्म है हजुर। तपाईँले कुनै ठुलो इभेन्टहरूमा पार्टिसिपेट गर्नुभएको छ? सबभन्दा धेरै हो नि मेरो च्यालेन्ज, यही हो मेरो सबभन्दा। योभन्दा अगाडि लिनु भएन? हजुर लिएकै छु। होइन टिस्टा रङ्गीतहरू केही गर्दाखेरि हजुर लिएकै छु, यसमा सेकेन्डहरू भएकै छु। जस्तै 15 अगस्ततिर पनि कुदाइन्छ है? हजुर 15 अगस्तमा चाहिँ मेरो अलिक ड्युटी परेर हो। खासै म त ड्युटी पनि गर्छु, प्लस मेरो चाहिँ नानी छ अनि म हाउस वाइफ हो खास। अन्त हाउस वाइफ प्लस ड्युटी पनि गर्छु, अफिस पनि मेरो अफिस पनि हेर्नुपर्छ, मेरो नानी पनि नानीलाई पनि याद गर्नुपर्छ, प्लस अन्तखेरि तल घर पनि याद गर्नुपर्छ। मेरो दुइटा घरलाई चाहिँ याद गर्नुपर्छ मैले, मेरो ससुराली, मेरो माथि मेरो बाबाको घर। बाबा चाहिँ फिलहाल बित्नुभयो 2017, अन्तखेरि उनीहरूको घर चाहिँ मै याद गर्छु, र सासू ससुरालाई पनि मैले नै याद गरेर चाहिँ अहिले अब बाबा आमाले सपोर्ट गर्नुभएर, मेरो सासू ससुराले चाहिँ मलाई याद गर्नुभएर अहिले म यहाँनिर सबै कुरा याद म्यानेज गर्छु। अब यो के भन्नु, अब बिहान आफूलाई नै टाइम निकालेर 1 घन्टा चाहिँ उयो गर्छु, 1 घन्टा नानीलाई बिहान उठ्दाखेरि चाहिँ बिहान छिटो उठ्छु, बिहान पाँच बजी उठेर नानीलाई उठाइराख्छु, नानीलाई उठाएर होमवर्कसम्म गरिदिइरहेको छु। त्यसलाई मैले गरिन्छ तँले होमवर्कसम्म गरिरह, म आएर खाजा साजा बनाउँछु, आएर यहाँनिर गर्छु वर्कहरू गर्दाखेरि 1 घन्टा हुन्छ वा 1.5 घन्टा हुन्छ। यहाँनिर प्रायः गर्दिनँ अहिलेको उयसले, महामारीको उयसले, भाइरसले गर्दा चाहिँ अब यहाँ गर्नु सक्दिनँ, र प्रायः लेबुङमै प्र्याक्टिस गरेर यहाँ आउँछु। त्यसलाई पढाइसढाइ गरेर अहिले चाहिँ अन्तखेरि त्यस्तै हो। अब अन्तखेरि ड्युटी जान्छु आफ्टर, अन्त यहाँनिर आएर अस्ति पनि च्यालेन्ज 50 किलोमिटर्स मैले गरेँ। कहिले थियो सन्डे नि? सन्डे 5 तारिक थियो मेरो, हाम्रो चाहिँ 50 किलोमिटर थियो। टफम्यानको चाहिँ 50 किलोमिटर थियो। त्यो कम्प्लिट गरिसकेर चाहिँ यो 10 डेजको थियो होइन? 10 डेजको त मलाई याद थिएन कि, अब के भन्छ, म सक्छु भनेर सोचेकै थिइनँ। तर अब के भन्यो, दादालाई सोमबार चाहिँ गर्नु पाएन मैले, अन्त मङ्गलबारको दिन जाँदा दादालाई भेट्दाखेरि चाहिँ दादाले पार्टिसिपेट गर न भन्दाखेरि तिमीले गरेन नि, गरेन नि दादा भने, मैले अफिस जाँदाखेरि चाहिँ अफिस गएर सोचेँ मैले, अन्तखेरि दादाले त भन्नुहुँदैछ गर भनेर, आज गर्छु भनेर अफिसमा घरमा आएर नानीलाई यादसाद गर, नानीलाई खाना साना दिएँ, होइन गर्छु म के पनि हुँदैन भनेर चाहिँ फेरि छुट्टी मागेर त्यहाँ अफिसमा, त्यहाँदेखि सिधै सुनादा गएँ। सुनादादेखि हामीलाई त अब किलोमिटरको उयो छ, त्यति बेला मैले अब 27 किलोमिटर चाहिँ गरेँ। अनि त्यहाँदेखि चाहिँ फेरि त्यहाँदेखि गर्दा 6 डेज चाहिँ मैले बिहान मर्निङ मात्रै गरेर 11 दादाहरूसँगै गरेँ, अन्त दादाहरूसँग गरेर फेरि आफ्टर चाहिँ म भ्याएन, किनभने अफिस पनि मैले हेर्नु पऱ्यो, अफिसमा गएँ। अनि त्यहाँदेखि फेरि च्यालेन्ज टप हुँदै गयो मेरो, त होइन कति आई थिङ्क 350 होला, त्यतिसम्म चाहिँ हुँदाखेरि चाहिँ सोचेँ, अन्त होइन म त यहाँनिर त आउनु सक्छु होला, टप 10 चाहिँ आउन, जे भए पनि एउटा म नानीको आमा भए पनि एउटा पार्टिसिपेट गरिरहेको छु, होइन म आउँछु म गर्छु भनेर सोचेँ। अन्त मैले गरेँ दादाहरूसँग, आफ्टरनुन गरेँ अनि त्यहाँदेखि मैले राम्रो हुँदै गयो। 50 पहिला 27 हालेँ, पहिला 27 लगाएँ, 30 फेरि 20 लगाएँ, त्यहाँदेखि 42, त्यहाँदेखि 52, त्यहाँदेखि 62, अन्त लास्टमा फेरि म चाहिँ नगर्नु भनेर सोचेर गएको थिएँ फेरि। अन्त त्यहाँदेखि नानीलाई फेरि एक्जाम हुँदैछ, यो अनलाइन एक्जामको कारणले चाहिँ आज होस् म मर्निङ मात्रै गर्छु, 11 बजी 12 बजीसम्म दादासँग गरेर घरमा गएर नानीको एक्जाम थियो, एक्जामको त्यसलाई केहरू दिइराखेँ दा, अन्तखेरि जुन चाहिँ मेरो हस्बेन्डलाई हेर्नु लगाइराखेँ, अनि हस्बेन्ड चाहिँ फेरि ड्युटी गइहाल्नुहुन्छ, दादालाई बोलाएर चाहिँ उसलाई हेर्नु लगाएर चाहिँ यहाँ आएँ। दादाहरूसँग चिया पानीहरू दादाहरूलाई दिँदाखेरि चाहिँ यस्तो लाग्यो कि म त आउँदिनँ भनेर, म त त्यो दिन गर्दिनँ भनेर सोचेको पनि थिएँ, जुत्ता अर्कै लगाएर। तपाईँले जुन चाहिँ अब तपाईँको यत्रो धेर जिम्मेवारी है, एउटा गृहस्थी जीवन पनि बिताइराख्नु भएको है, एउटा धेरैवटा तपाईँकोमा जिम्मेवारी हामीले बुझ्यौँ, र तपाईँको यस्तो जिम्मेवारी रहँदा रहँदै पनि तपाईँ यस्तो कार्यक्रममा सहभागिता हुनुमा सबभन्दा ठुलो हात चाहिँ कसको रहन्छ त तपाईँप्रति? खास अब कसको भन्नु,
मेरो जुन चाहिँ जन्मदिने बाबा छ बाबाले नै भन्नुभएको थियो कि पहिला प्रोत्साहन चाहिँ कहाँबाट चाहिँ यो पाउनु भएको अब त यहाँनिर कुद्दै कुद्दै बिहान आउँथेँ बिहान आउँदाखेरि दादाहरूसँग यहाँनिर दादाहरूलाई देख्थेँ कुद्दै गरेको देख्थेँ त्यहाँदेखि होइन म पनि कुद्छु भनेर सोचेँ होइन मैले त टाइम दिनु पाउँछु तर म एउटा टाइम निकालिदिउँ न हामी एउटा हाउस वाइफ भएर मात्रै किन उयो गर्नु म गर्छु होइन म गर्छु भनेर सोचेँ मैले लगाउँदै गएँ यहाँनिर लगाउँदै गएँ अन्तखेरि यहीँनिर किलोमिटर पनि मलाई याद पनि हुन्थेन त्यो किलोमिटर के हो कस्तो हो त्यो त मलाई याद पनि थिएन बिहान अन्तखेरि यहाँ गर्दा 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 दादाहरूसँग भेटेँ होइन भेटेर दादाहरूसँग त त्यति साह्रो म उयो गर्थिनँ प्र्याक्टिसहरू गर्थिनँ दादाहरूले नै मलाई प्र्याक्टिस गर्छ भने अब हामीसँग गर तर दादाहरू आउनु अगाडि चाहिँ म घर पुगिसकेँ किनभने नानीलाई पनि त याद गर्नु पर्थ्यो अन्त त्यही हो दादाहरूले नै मलाई बिचाराले गर्नु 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 भनेर सबै दादाहरूले सपोर्टहरू गर्नुभयो धेरै छ सपोर्ट दादा भनेर मैले यो अनलाइनमा प्रोत्साहन है अच्छा यो आउने जेनेरेसनलाई चाहिँ तपाईँ कस्तो प्रकारको म्यासेज दिन चाहन्छ तपाईँ एउटा गृहस्थी जीवन बिताएको मान्छे भएर पनि तपाईँले यतिको आफ्नो है एउटा क्षमता उयसलाई अगाडि ल्याउनु भयो नि आउने जेनेरेसनलाई चाहिँ कस्तो प्रकारको तपाईँले सन्देश म्यासेज दिन चाहनुहुन्छ आउने जेनेरेसनलाई त म के भन्न चाहन्छु दादाले भन्नु भनिहाल्नु भएको छ होइन अब हामीले देखेरै अब तपाईँहरूले सिक्नुहोस् अब हुन्छ उसलाई के को इच्छा छ अर्कोलाई के को इच्छा हुन्छ अब हामीलाई त्यतिखेर गर्नुहोस् अब तपाईँहरू पनि तपाईँको छ एज छ तपाईँको अब सिम्पल त भए अब तपाईँलाई यादै छ मैले भनिसकेको छु होइन दादाले भन्नु सक्नु भनिसकेको तपाईँ के पुलिस डिपार्टमेन्ट नै हुनुहुन्छ हजुर म अहिले यहाँ आइएनसी डिपार्टमेन्ट नै गर्नु गर्छु आइएनसी हजुर आइएनसीको अहिले ल डिपार्टमेन्टमा छु ल डिपार्टमेन्ट यो तपाईँहरूले पाएर चाहिँ कस्तो महसुस गर्नु भइरहेको छ सासु ससुरालाई धेरै धेरै धन्यवाद दिन्छु बाबाहरूकै आशीर्वादले बाबाहरूकै सपोर्टले चाहिँ म चाहिँ यहाँ आएको छु अब मेरो त ससुराले त सिङताम हो मैले सिङतामा पनि अब धेरै उयो गर्नु छ अब होइन र मेरो चाहिँ अब धन्यवाद चाहिँ बाबा र आमालाई र सपोर्टर मेरो जुन चाहिँ दादाहरू हुनुहुन्छ नि यहाँनिर लास्ट दिनमा हाम्रो भाइहरू टाउन डी टाउनको मेम्बर्स हाम्रो दादा भाइहरूलाई रनर्स भाइहरूलाई अनि को भन्छ हाम्रो दादा मुन्ना दादा सतीश स्पेसियली सुभाष दादा अनि सौरभ दादा तपाईँको हस्बेन्ड चाहिँ कहाँ काम गर्नुहुन्छ मेरो त ड्राइभर हो हजुर पुलिसमै होइन पुलिसमा होइन यहाँ सिमरी लाइन छ सुन्नुहोस् न है तपाईँले दिनमा कति घन्टा प्र्याक्टिस गर्नुहुन्छ दिनमा म बिहान एक घन्टा नभए डेढ घन्टा चाहिँ गर्छु किनभने नानीलाई त अब टाइम दिन्छु त्यसलाई टाइम दिइसकेर चाहिँ अफिस जानुपर्छ नि त म चाहिँ मेन दिनमा भनेपछि त बिहान कुद्नुहुन्छ है प्र्याक्टिस कति बजी उठ्नुहुन्छ बिहान 5 बजीहरूतिर उठ्छु 5:30 उठ्छु कोही बेला छुट्टी भयो भने 2 घन्टा चाहिँ गर्छु प्राय तपाईँले डाइट कस्तो लिनुहुन्छ डाइट त म नर्मल जे दादाहरूले कराउनु हुन्छ मैले केही युजै गर्दिनँ कि भिटामिन न भिटामिन खान्छु न के गर्छु आफ्नै घरकै भात खान्छु रोटी खान्छु त्यति त हो है तपाईँको घरमा कतिजना छ नानीहरू मेरो नानी एकजना एकजना है कति वर्ष भन्नु कति वर्ष बाह्र अहिले 13 वर्ष अब 13 वर्ष है